नमस्कार सबैलाई हेलो गुड मर्निङ सर हजुर नमस्ते गुड मर्निङ सर ओके गुड मर्निङ भेरी गुड मर्निङ ओके र अस्ति यो भन्दा हामीले लिइरहेको जुन कक्षा हो त्यो कक्षामा व्याकरणात्मक पक्षहरू लगभग मैले सकिसकेको थिएँ सेक्सन ईलाई र बोध र रचनाखण्डहरू बाँकी थिए र त्यही बोध रचनाखण्ड अन्तर्गत आज म बोध र बोध प्रश्न उत्तर लेखन विधिका बारेमा कुरा गर्दैछु यो अनुच्छेद हुन्छ त्यो अनुच्छेद पढेर दिने जुन उत्तर हो त्यो उत्तर नै के हो त बोध र बोध लेखन हो तर हामीले सामान्य परीक्षामा लेखिने बोध प्रश्न लेखिने बोध प्रश्नहरूका बिचमा धेरै नै अन्तर पर्दछ हामीले सामान्य त्रुटिहरू पनि गऱ्यौँ भने जति अङ्क पाइनुपर्ने हो जति अङ्क हामीले प्राप्त गर्नुपर्ने हो त्यति अङ्क हामी प्राप्त गर्न सक्दैनौँ यस कारणले गर्दा धेरै कुराहरूमा हामीले के गर्नुपर्दछ विचार पुर्याउनु पर्ने हुन्छ हाम्रो मानसिकता के हुन्छ त भन्दा आ यो बोर्ड प्रश्न त हो हामीले जसरी लेखे पनि हुन्छ जे गरेर लेखे पनि हुन्छ भन्ने मानसिकता छ यस कारणले गर्दा यो मानसिकतालाई चाहिँ हामीले हटाउने काम गर्नुपर्दछ बोध भनेको सबैभन्दा पहिले बोध भनेको के हो यसका बारेमा के गरौँ बुझौँ बोध भनेको कुनै पनि कुराहरू पढिसकेपछि अथवा कुनै पनि विषयका बारेमा ज्ञान गरिसकेपछि हामीले त्यसका बारेमा मूलभूत पक्षहरूको ज्ञान गर्ने काम गर्नु नै वास्तवमा बोध हो अथवा पढेर सुनेर कुनै पनि कुराहरूको बोध गर्ने काम गर्नु ज्ञान गर्ने काम गर्नु त्यो नै के हो त बोध हो र अब सर एकचोटि फिगर देखाउन न ए मुला त्यहाँ ल्याङ्ग्वेज पढ्न सक्दैन मुला सुभाष कोइराला बाजे त बाजे रहेछ होइन सर फिगर एकचोटि बनाउनु पर्यो चालिस सत्तरी होइन
सर थोरै ब्याक गर्दिनु नि थोरै स्टुड Two coins keep buying, sir. Back again.